विभिन्नले भन्नुभएको छ, इमानदारले सामना गर्छ, गद्दारले घात गर्छ, वीरले सङ्घर्ष गर्छ, डर छेरुवाले घोडा टेक्दछ। हामी विद्रोहका बन्दुक हौँ। ऐतिहासिक जनक्रान्तिदेखि अहिलेसम्म हामी प्रतिगमनकारीहरूका अगाडि विद्रोहका बन्दुक हौँ भने हामी आम जनताका अगाडि जनताका वास्तविक सेवक पनि हौँ। त्यसैले ऐतिहासिक जनआन्दोलनको सडकबाट नेपालको विद्यार्थी आन्दोलनको ऐतिहासिक कालखण्डको नेतृत्व गर्ने केन्द्रीय अध्यक्ष, पूर्व केन्द्रीय अध्यक्ष, हाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सचिव, प्रखर वक्ता, आदरणीय सम्माननीय हामी सबैका अग्रज नेत्री, माननीय नेपाल सरकारका शहरी विकास मन्त्री कमरेड रामकुमार झात्रीलाई आफ्नो महत्त्वपूर्ण सार्वजनिक मन्तव्यका लागि आउँछन् भन्ने कुरा सायद यो हलमा उभिएका हामी सबै मान्छेलाई थाहा छ। मान्छे जब स्वभावैले उही परिवर्तनको बहाको यथास्थितिमा हुने शोषण, दमन, अन्य अत्याचारका विरुद्ध प्रत्येक खेप उसले विद्रोह गर्छ र समयक्रममा व्यक्ति, समूह, समुदाय या दल सबैले गरेका विद्रोहहरू समयक्रममा तिनले वैधता प्राप्त गरेका छन्। इतिहास यस्तो छ। किन गर्यौँ त भन्दा राजनीतिक स्थायित्व मात्रै पनि हुँदो रहेछ। मान्छेको जीवनमा प्रगति पनि चाहिन्छ। प्रगतिले पनि हुँदैन। मान्छेको जीवनमा स्वतन्त्रता चाहिन्छ, लाइफको डिग्निटी चाहिन्छ, इज्जत चाहिन्छ, प्रतिष्ठा चाहिन्छ। त्यही कारणले यस्ता विविध पक्ष समाजमा मान्छे बन्ने प्रक्रियामा जब आफूलाई अपुग ठान्छ, केही पक्षहरूले उसलाई अवरोध सिर्जना गरेको ठान्छ, त्यति बेला स्वभावैले विद्रोह गर्छ। हामी आज नेपाली समाजको एउटा रूपान्तरको दिशाबाट अगाडि बढेका थियौँ र समाजको आमूल परिवर्तन र क्रान्तिका थुप्रै अभिभावना पुरा गरेर नयाँ समाज व्यवस्थामा सङ्क्रमण गर्ने सङ्कल्प गरेका थियौँ। त्यही कारणले हो 74 सालमा संयुक्त गठबन्धनमा हामी निर्वाचनमा जाँदा सबैभन्दा ठुलो पार्टी मात्रै होइन, गठबन्धनले करिब 2/3 प्राप्त गर्यो। कुशलतापूर्वक सरकार सञ्चालन गर्नको लागि, जवाबदेहितापूर्ण ढङ्गले सरकार सञ्चालन गर्नको लागि 2/3 चाहिँदैन, सामान्य बहुमतले पुग्छ। तर त्योभन्दा ज्यादा सुविधा थियो तत्कालीन हाम्रो पार्टीलाई। हामी त्यहाँबाट किन धराशायी भयौँ? पूर्वोक्त कमरेडहरूले भनिरहनु भएको छ, एउटा व्यक्तिको प्रवृत्ति, जो अहङ्कार, एक्लै हिँड्ने एउटा एक्लै महाराजा खडा हुने जुन खालको महत्त्वाकांक्षा एउटा सामान्य मुख्याचा व्यक्ति जस्तो मान्छेमा देखा पर्यो नि। दुनियाँमा यस्तै हुन्छ र नेपालमा पनि यस्तै भयो। दुनियाँमा एउटा सामान्य कायर मान्छेले जब बहादुरीका ठुला कुरा गर्छ नि, आफूलाई महान प्रस्तुत गर्नको लागि अग्ला कदका बुख्याचा प्रदर्शन गर्छ नि, शासनमा आएको यो अहङ्कारले यही ठाउँमा पुर्याउँथ्यो र पुर्यायो। मैले कतै पढेको थिएँ केही दिन अगाडि, पूर्वी युरोपका एउटा देशको एकजना शासकको कहानी। उनी सामान्य परिवारका मान्छे थिए, यस्तै थिए र उनले आफ्नो इतिहासमा करिब आफ्नो शासन मात्रै ढलाएनन् कि उनले आफ्नो मुलुकलाई नै विभाजित गरे र संसारमा यस्ता खराब पात्र र प्रवृत्तिले शासन गर्दा दल मात्रै विभाजन हुँदैन, मुलुक पनि विभाजन भएको र सार्वभौमिकता पनि सत्यानाश भएका धेरैवटा उदाहरणहरू छन्। धन्न हामीले नेपाली सार्वभौमिकता हामीले एकै ठाउँ राख्न सकेका छौँ र हाम्रो मुलुकलाई एकताबद्ध गर्न सकेका छौँ। यो धेरै ठुलो कुरा हो। त्यसकारण यहाँ केही थान मन्त्री, केही जिम्मेवारी हाम्रो जिन्दगीमा गौण कुरा हो। अघि किसान मान्य मन्त्रीजीले भने जस्तै हामीलाई समयले दिएको दायित्व हो, यो जिम्मेवारी हो र यो पनि धेरै राम्रोसँग थाहा छ कि कुशलतापूर्वक पूर्वा गर्नुपर्छ। त्यसकारण म हाम्रो पार्टीको पङ्क्ति र जनसमुदायलाई आश्वस्त गर्न चाहन्छु कि यो अतिरिक्त जिम्मेवारीमा पनि हामीले कुशलतापूर्वक, जिम्मेवारीतापूर्वक नै काम गर्नेछौँ।
त्यसकारण पार्टीको पङ्क्तिलाई नेताहरूलाई म आश्वस्त नै गर्न चाहन्छु। निर्वाचित संसद, त्यसले बनाएको सरकार, त्यसले बोक्नुपर्ने उत्तरदायित्व, त्यसले निर्वाह गर्नुपर्ने भूमिका, अभिभावकत्व र त्यसले दिने जवाफदेहिता जब रहेन, त्यसपछि हामी आज यो ठाउँमा पुष माघ महिनाको चिसो सडकमा एउटा सङ्घर्षमा उभिएका छौँ, उत्रिएका छौँ, साथ र सहयोगको अपेक्षा गर्छौँ भनेर मैले भन्दै गर्दा त्योभन्दा धेरै अहिले समय अगाडि बढ्यो कि त्यति बेला हामीले करेक्सनको अपेक्षा गरेका थियौँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा एउटा सुधार हुन्छ, त्यसको नेतृत्व, त्यसको प्रवृत्तिमा केही सुधार हुन्छ, करेक्सन हुन्छ भन्ने आश थियो। तर समयले यहाँ पुर्यायो कि अब हामी भिन्नै पार्टी बनाएर आयौँ। यस्तो अवस्थामा बनायौँ जुन बेला निर्वाचनको माध्यमबाट कम्युनिस्ट पार्टीले करिब 2/3 मत प्राप्त गरेको थियो। नेपाली समाजका तमाम अन्तर्विरोधहरू, तमाम अन्तरसङ्घर्षहरू, तमाम वर्ग सङ्घर्ष, सामाजिक सङ्घर्षहरू र ती सङ्घर्षहरूबाट प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गरेर हामीले 72 सालमा नयाँ संविधान जारी गरेका थियौँ। नेपाली समाजको मन्त्री पायो, विकास त्यहाँ दौडिने, पर्वतले के गर्ने? म सामाजिक न्यायको कुरा गर्छु। मैले जहिलेदेखि राजनीतिलाई बदल्न पर्छ, बदल्ने प्रक्रिया हो भन्ने बुझेँ, त्यही बेलादेखि म न्यायोचित वितरण प्रणालीको पक्षमा छु। राजनीति शक्तिको प्राप्ति हो, त्यसको आर्जन हो र त्यसको न्यायोचित वितरण हो। अगाडिको सरकार किन ढल्यो? 2/3 कम्युनिस्ट पार्टीको सरकारबाट हामी स्वयंले किन विद्रोह गर्यौँ? त्यसले वितरण प्रणालीमा न्यायोचित वितरण गरेन, अन्यायपूर्ण व्यवहार गर्यो। यही होइन? त्यसकारण सबै नागरिकले मेरो राज्य, मेरो सरकार भन्ने अनुभूति गर्नुपर्छ। त्यो प्रत्याभूत दिने कर्तव्य हो हाम्रो, त्यो राजनीतिले दिनुपर्छ र राजनीतिक कर्मीहरूले त्यो जिम्मेवारी प्राप्त गरेका मान्छेहरूले दिनुपर्छ र त्यसमा हामी दत्तचित्त भएर लाग्छौँ। हिजो मात्रै शपथ ग्रहण गरेको सामान्य पदभार, एउटा सामान्य क्याबिनेटको बैठक हामीले सहभागी भयौँ। अनुभवको हिसाबले नयाँ नै हो, हामी सांसद पनि नयाँ हो। नयाँ हुँदैमा अन्तधुन्द चाहिँ छैनौँ, किनभने राजनीतिले कसरी गति लिन्छ, कहाँबाट प्रवेश गरेर कहाँ निस्किन सकिन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण यहाँले दिएको शुभेच्छा जस्तै केही न केही कुरा हामीले गरेरै जानेछौँ। त्यसैले मैले अहिले सरकार र मन्त्रालयको बारेमा धेरै कुरा बोल्नु छैन, किनभने सामान्य जानकारीको कुरा पनि अब तथ्याङ्कलाई राखेरै गर्नु राम्रो हुन्छ। हिजो र आज र भोलिलाई तुलना गर्नु नै राम्रो हुन्छ। त्यसकारण आज मलाई यो सुविधा पनि छ, म यति नै भन्छु। तर हामी यति हो, हामीले उठाएको भ्रष्टाचार, कुशासन, गैर जिम्मेवारीपन, तानाशाही प्रवृत्ति, यसका विरुद्ध जसरी लड्दै आयौँ, हामी सरकारमा बस्दै गर्दा पनि यो प्रवृत्तिका विरुद्ध लड्ने नै छौँ र यो विश्वस्त नै गराउनेछौँ। त्यसकारण तपाईँहरूले हामीलाई यति विश्वासको सुविधा दिनुपर्छ। समय हामीलाई धेरै छैन, यो 5 वर्षको सरकार होइन। 5 वर्षको सरकारलाई धेरै कुराको सुविधा हुन्छ र यो ओली सरको सरकारलाई सुविधा थियो। नीति बनाउने, कानुन बनाउने र त्यसलाई कार्यान्वयन पनि आफ्नै कार्यकालमा गरेर जाने। तर यो करिब अबको 14-15 महिनापछि हुने निर्वाचन गर्ने सरकारका लागि हामीसँग धेरै समय कम छ। कम समय हुँदै गरेको कुराको पनि हामीलाई सुविधा छैन कि हामीले डेलिभरीमा, केही पोलिसी डिपार्चरमा केही न केही काम गर्नुपर्छ। त्यसकारण यो हामी गर्नेछौँ। अघि मलाई कमरेडहरूले भन्नुहुन्थ्यो सहरी विकास मन्त्री हुनुभएको छ, स्मार्ट सिटीका कुरा छन्। हामीले यो रुबी भ्यालीदेखि मर्स्याङ्गी भ्यालीसम्मका कुरा सुनेका थियौँ भन्दै हुनुहुन्थ्यो। म आज यो विषयमा प्रवेशै गर्न चाहन्न। सहर मान्छेको लागि बनाउने हो, मान्छे बस्न योग्य ठाउँमा मात्रै बस्छ।
मान्छे मात्रै होइन, प्रकृतिमा भएका प्रत्येक प्राणी आफूलाई बस्न योग्य ठाउँमा मात्रै बस्छन्। त्यसकारण हामीले सहर बनाउँदै गर्दा नामको स्मार्ट सिटी होइन, बस्न योग्य सहर बनाउने नयाँ आधुनिक र मोडर्न सहरको अवधारणाका केही ठुला पोलिसीका विकासका काम गर्नुपर्छ भन्ने मलाई लाग्छ, जसले गर्दा यो जनसङ्ख्याको बनोट, माइग्रेसनको तीव्र गतिको माइग्रेसन र त्यसले निर्धारण गरेका आर्थिक गतिविधिले अर्थतन्त्रमा ल्याउने सङ्कुचनलाई समेत ध्यानमा राखेर हामीले सहरका साना ठुला स्मार्ट अथवा आधुनिक सहरका सुविधाका बारेमा कुरा गर्नुपर्छ। त्यसकारण आजै बोल्नका लागि यो छिटो हुन्छ मेरो लागि। कतिपय मित्रहरूले यो समाजवादी पार्टी भने केही पनि छैन, विद्रोहको शून्य प्रभाव भन्दै गइरहेको देख्दा मैले त्यही बेला भनेको थिएँ कि यो ओत्लाग्ने घर हुन सक्छ। हामीले सही मूल्यमा एउटा पार्टी निर्माण गरेका छौँ, राजनीतिक विषयवस्तुमा पार्टी निर्माण गरेका छौँ र शून्य प्रभावको खिचिट्युरी नगर्नुहोस्। तपाईँका लागि हामीले रेड कार्पेट पनि ओछ्याएका छौँ, आउनुहोस् हाम्रो नेतृत्व गर्नुहोस्। म जस्तो मान्छे 2-3 त प्रमोसन भइसक्यो, हेर्नुहोस् केन्द्रीय सदस्य, कहाँ पोलिट ब्युरो, कहाँ के सजिलै भइसक्यो। यहाँ आउनु भएन तपाईँ, आइलाग्यो, आउनुहोस् न, तपाईँको कार्यकर्ता हुन तयारी भएको आयो। त्यसकारण शून्य प्रभाव छ भन्ने कुराको पनि गफ निर्वाचनले निर्धारण गर्छ। अनि उहाँहरूको बलियो हुने आधार के भन्दा एमाले भन्ने पार्टी छ, सूर्य चिन्ह भन्ने छाप छ, त्यही कारणले बलियो हुन्छ भन्ने विश्वास छ। आजको सामाजिक अवस्था, नागरिकको चेतना, मतदाताको चेतना, उनको आकांक्षा र आजको लिट्रेसी साक्षरता दर, आज सोसल साइटहरूमा मान्छेको इन्गेजमेन्टले बनाएको नयाँ खालको सामाजिक अन्तर्विरोध र सम्बन्ध र त्यसका अभिव्यक्ति हुने तरिका, यी सबै चिजले मेरा हजुरबाले घिउ खाएका थिए हात सुङसुङ भनेर भोट दिने अवस्था चाहिँ छैन। 15 सालमा मेरो घरमा यहाँ पर्चा चासिया थियो, त्यही कारणले त्यहाँ भोट हाल्ने भनेर भोट हाल्ने अवस्था चाहिँ छैन। त्यसै पेय पदार्थहरू नेपाली कम्पनीहरू स्थापना भएर व्यापक काम गरिरहेछन्, उद्योगको प्रवर्धन भएको छ। त्यसकारण 3 वर्ष अगाडिको पोलिसीले 2 वर्षपछि सामान्य प्रभाव पार्छ। त्यसकारण हाम्रो लागि पोलिसीमा काम गर्दा त्यसको इम्प्याक्ट तुरुन्तै हुन्छ भन्ने पनि छैन। त्यसैले यसलाई बिस्तारै हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। जसरी अहिले स्थानीय तहका हाम्रो साथीहरूले त्यहाँ काम गर्नुभयो, धेरै ठुलो मौका थियो। म प्रत्येक खेप अलि धेरै भावियो, अलि धेरै सेन्सिटिभ, अलि धेरै जिउमा काँडा उम्लिने किन हुन्छ भने इतिहासमा हामीले यति ठुलो मौका चुकायौँ कि यो मौका अब धेरै कम मान्छेलाई मात्रै आउँछ। यो मौका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै थियो। संघीयताको कार्यान्वयन गर्ने, संघीयता कार्यान्वयन गर्न संविधान अनुसारको अधिकारको बाँडफाँड गर्ने, त्यसका संरचना खडा गर्ने र मान्छेलाई आशा सिर्जना गर्ने। स्थानीय सरकारलाई संविधानले यति धेरै अधिकार दियो, तिनलाई जवाफदेही र जनताको घर दैलोको दैनन्दिनको सरकारको डेलिभरीमा प्रभावकारी बनाउने र त्यसको ब्युरोक्रेसी लगायतका संरचनाहरू तल दिने। तर दुर्भाग्य उहाँलाई यो कुनै कुरामा रुचि भएन। 3टा तहको सरकार बनायौँ, घर दैलोको सरकार भन्यौँ, अनि मान्छेहरूले के भन्थे, घर घरको सिंहदरबार गुनासो गर्ने अवस्था आयो। ब्युरोक्रेसी लगायतको अरूको संरचना छ, उल्टो पिरामिड जस्तो। जब धेरैभन्दा धेरै जनतालाई डेलिभरी गर्ने ठाउँमा मुख साँघुरो छ, जहाँ कम डेलिभरी र नियमनको काम, पोलिसीको काम हुन्छ, त्यसको माथि फुलेको छ। यस्ता संरचना कानुनले बनाउनु पर्थ्यो, नीतिले बनाउनु पर्थ्यो। तर यो मौका हामीले गुमाएका छौँ र अब केही प्रयास गरेर नयाँ ढङ्गले जाने हामी सङ्कल्प गर्नेछौँ। त्यसैले यो सरकारलाई धेरै सुविधा, समयको सुविधा छैन,
तर हामी केही न केही काम गर्छौँ र म संसदको अर्थ समितिमा बसेर जति काम गरेँ त्योसँग सम्बन्धित जति कानुनमा आफ्नो इनपुट लगाएँ र खास गरी पोलिसीले नै धेरै कुराको विपासना गर्छ भन्ने जुन मेरो विश्वास छ, राजनीतिक दल कस्तो हुने भन्ने कुराको निर्धारण विचारले गरे जस्तै, मान्छे कस्तो हुने भन्ने कुराको निर्धारण विचारले गरे जस्तै, मान्छेको जीवनमा राज्य सत्ताले पार्ने प्रभाव के हो भन्ने कुरा नीतिले नै हो बनाउने। त्यो नीतिलाई कार्यान्वयन गर्ने कानुनै हो बनाउने र त्यो कानुन कार्यान्वयन गर्ने राज्यको संरचना नै खडा गर्ने हो। र यो तरिकाले मात्रै हामीले गर्न सक्छौँ। त्यसकारण गर्न सकिन्छ, समय बितेको छैन। तपाईँहरूलाई म आशाको हिसाबले नै, विश्वासको साथ नै उभिनको लागि आग्रह गर्न चाहन्छु। तनहुँ आज संजोगले हामी दुईजना एउटै कार्यक्रममा आएका छौँ। नेपाल सरकारको मन्त्रीको हिसाबले गण्डकी प्रदेशमा भन्ने हो भने 3 जना मन्त्री आएका छौँ। कास्कीमा स्वास्थ्य मन्त्री विरोध खतिवडा बिहानै कास्कीको कार्यक्रममै हुनुहुन्थ्यो। गण्डकीलाई हामीले किन प्राथमिकता दियौँ भन्ने कुरा पनि विचार गरौँ। तनहुँलाई नै किन प्राथमिकता दिइरहेछौँ यो पनि तपाईँहरूले विचार गर्नुहोस्। एउटा कार्यक्रममा जोडी बत्ती बालेर उद्घाटन गर्न आउनुपर्ने थिएन। यसको मतलब हो यहाँ हामीले केही महत्त्व दिएका छौँ। तपाईँहरूका भावनासँग हाम्रा केही न केही साइनो छ, तपाईँको विद्रोहसँग केही न केही स्नेह छ र तपाईँसँगै छौँ भन्ने विश्वास पनि दिन आएको। गर्व गरौँ। वामपन्थीहरूले एक हिसाबले पिल्सिएको जिल्ला हो यो, तर वामपन्थी र डेमोक्रेटहरूले मुहार फेर्ने अवसर आएको पनि जिल्ला हो यो। अब यसरी सुनौँ, नयाँ ढङ्गले सोचौँ। अब राजनीतिमा अब स्वाभाविक नै मदन भण्डारीले भन्नुहुन्थ्यो राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भनेर। शत्रु र मित्र त्यति बेला हुन्छन् मुद्दामा। जुन घरबाट विद्रोह गरेर आयौँ त्यहाँ मुद्दा मिलेन, त्यही शत्रुता छ। जुन समाजमा जुन विचारसँग हामीले प्रतिस्पर्धा गऱ्यौँ आज मुद्दामा हामीले साझेदारी गरेका छौँ। त्यसकारण राजनीतिमा साझेदारी, विद्रोह, अन्तर्सङ्घर्ष सँगसँगै हुन्छ। मिल्दै गर्दा कि हाम्रा अन्तर्विरोध पनि थिए भन्ने कुरा भुल्नु भएन। हामी झगडा गर्दै गर्दा कहीँ मिलनको गुन्जाइस छ भन्ने कुरा पनि ख्याल गर्नु नै पर्छ। त्यसकारण आज नेकपा एमालेमा जति पनि स्थानीय तहमा साथीहरू रोकिनु भएको छ, हामीले त्यति उहाँहरूलाई आउनुहोस् पनि भनेका होइनौँ। आज तपाईँ त्यतै रहनुहोस्, त्यतै रहनुभएको छ। शनाखत गर्ने समय छुट्यो, तर स्थानीय जनप्रतिनिधि मित्रहरू तपाईँहरूलाई हाम्रो सरकारको हाम्रो पुरापुर सहयोग हुनेछ ताकि तपाईँहरू निहाय ढङ्गले यो पार्टीमा भोलि आउनुपर्छ। यो ढोका तपाईँकै लागि खोलेका छौँ। किनभने ओली सरको पार्टी कस्तो बन्दैछ भन्ने कुरा काठमाडौँको गोदावरीमा 6000 मान्छे भेला पारेर गरिएको एउटा रोमाञ्चकारी जात्रामा हामीले देखिसकेका छौँ। त्यो जात्रामा एकजना महाराज 12 फिटको अग्लो कदको पुत्ला र त्यसको मुनि 4.5-5 फिटका बुख्याचाहरू निच्च गरेर फोटो खिचाइरहेको परिदृश्यले देखाउँछ कि त्यो पार्टी बन्दैन। त्यो पार्टी बन्दैन र त्यो पार्टीमा विचार स्वतन्त्रता, अभिव्यक्ति र छलफलको गुन्जाइस पनि छैन। त्यहाँका प्रत्येक क्रान्तिकारीहरूका लागि यही पार्टी हो आउने ठाउँ छन्। त्यसलाई निर्धारण गरिसकेपछि हामीले प्रत्येक सहरमा आधारभूत खानेपानी होइन, प्रत्येक नागरिकलाई पिउन योग्य पानीको वितरणको व्यवस्था गर्नुपर्ने हुन्छ। सामान्य बाटोको सञ्जाल होइन, प्रत्येक नागरिकले क्वालिटीको बाटोको उपयोग गर्नुपर्ने हुन्छ। यसका केही मापदण्डहरू छन्। त्यसकारण सहर हुँदैमा, धेरै घर हुँदैमा सहर हुँदैन र धेरै घर बनाउँदैमा मान्छे बस्छन् पनि होइन। त्यसकारण नागरिकका लागि, मान्छेका लागि जसरी स्वतन्त्रता, सार्वभौमिकता
र जीवनको महत्त्व बुझेर मान्छेले आफ्नो डिग्निटी अफ लाइफको लागि विद्रोह गर्छ नि हो। त्यसै गरी बस्न योग्य मुलुक चाहिन्छ मान्छेलाई, बस्न योग्य सहर चाहिन्छ मान्छेलाई, बस्न योग्य घर चाहिन्छ मान्छेलाई, बस्न योग्य परिवार चाहिन्छ मान्छेलाई, बस्न योग्य दल चाहिन्छ मान्छेलाई। त्यसकारण जब हुँदैन नि योग्य, त्यहाँ मान्छेले अनिवार्य विद्रोह गर्छ। जसरी हामीले तत्कालीन एमालेबाट विद्रोह गर्यौँ। त्यसैले सहरको अवस्था यो हामीले यसमा 30औं वर्षका प्लानहरू छन्। एकै दिनका ओभरनाइटका योजनाले चाहिँ हुँदैन। हामीले आज पोलिसीमा केही कुरा गर्यौँ भने यसको इम्प्याक्ट 30 वर्षपछि पर्छ, 20 वर्षपछि, 10 वर्षपछि, 2 वर्षपछि हुन्छ। मैले एउटा सामान्य उदाहरण दिन्छु। पहिला हामीले यो ट्रेड डेफिसिट, व्यापार घाटाको बारेमा सबैभन्दा धेरै चिन्तित थियौँ। व्यापार घाटालाई सन्तुलनमा ल्याउनको लागि के गर्ने भन्ने सन्दर्भमा अगाडिको सरकारले केही आयातित वस्तु जसलाई आयात नगर्दा पनि हुन्छ, पेय पदार्थहरूमा हाई ड्युटी लगायो। त्यसको इम्प्याक्ट अहिले 2 वर्षपछि हेर्दा के, गोदावरीको रोमाञ्चकारी जात्रामा विचारको काम गर्ने हाम्रा साथीहरू, कमरेडहरू डकुमेन्ट लानु लेख्नु हो, छलफल पनि गर्न दिएनौँ। के भयो भन्दा अघि मान्य कलिला खान कमरेडले भने जस्तै बाबाटीमा त आई लभ यु बा, जात्रा गाना बजाना, त्यो विचार राजनीति रणनीतिको कुरै छैन। त्यो चिज कति दिन टिक्छ? त्यो दिन कति दिन टिक्छ? त्यहाँ हुने क्रान्तिकारी साथीहरूलाई त्यो शैली कति दिन हुन्छ? जहाँ आफ्नो स्वाभाविक अभिव्यक्ति पनि दिन सकिँदैन। शनाखत गरेको दिनलाई हेर्ने हो भने आज जम्मा जम्मी 1 महिना 1 दिन, 1 महिना 1 दिन भएको भर्खरै निर्माण भएको पार्टीको राष्ट्रव्यापी अवस्था हेर्नुहोस् न। म यही बिचमा करिब 32वटा जिल्लामा गएँ कार्यक्रममा। राष्ट्रव्यापी संरचना, राष्ट्रव्यापी संरचना होइन मात्रै होइन, राज्यको सङ्घीय सरकारमा प्रभावकारी उपस्थिति, प्रदेशहरूमा प्रभावकारी उपस्थिति र अब निकट भविष्यमा 1 नम्बर प्रदेश र बागमती प्रदेशमा हाम्रो नेतृत्वमा सरकार आउँदैछ। यो चाहिँ कसैको जिन्दगीमा पार्टी आज निर्माण गर्न भोलि आर्थिक भएको चिज चाहिँ मलाई लाग्दैन। 54 सालमा पनि हाम्रो पार्टी विभाजित भएको थियो। दुर्भाग्यले किसान भाइ र म त्यही विभाजित भएको पार्टीमा लाग्थ्यौँ। किनभने त्यति बेला पनि हामी किन लागेछौँ भन्दा यो मान्छेलाई भगवान बनाउने कुराको चाहिँ विरोधी, गुण र दोषको आधारमा समर्थन र स्वाभिमानभन्दा ठुलो कुराहरू केही नभएका मान्छे हामी। लेनदेन त बाटामा प्राप्त भएको चिज हो साथी। त्यो पार्टी खराबी किन भयो भने त्यो पार्टीले सही दिशा पक्रिन सकेन। त्यसको अनुभव आज हामीलाई छ। त्यसकारण हामी बाटो समातेका छौँ। हामीले बाटो समातेका छौँ र 5 वर्षको बलियो सरकार बनाउने अथोरिटी जनताले दिएको, जनताको सार्वभौमिकताको अभ्यास गर्ने एउटा आफ्नो पावरलाई डेडिकेट जनताले गरेको सरकार आफ्नै अकर्मण्यताको कारणले पटक पटक संसद र डेमोक्रेसीमाथि जब प्रहार हुन्छ नि, त्यहीबाट सत्यानाश भएपछि हामी यहाँबाट विद्रोहबाट आएको। विद्रोहमा जहिले पनि उत्साह, जहिले पनि आत्मीयता, जहिले पनि सँगसँगै हुने कुरा हुन्छ र विद्रोहले वैधतै पाउँछ। हाम्रा केही मुद्दा मामिला छन्, ती मुद्दाको पनि चिन्ता नगर्नुहोस्। राजनीतिमा कानुनी लडाइँ पनि एउटा चिज त हुन्छ, तर कानुनका हरेक चिजलाई राजनीतिले पनि बदल्छ। त्यसकारण हामी त्यति चिन्तित पनि छैनौँ र राष्ट्रव्यापी पार्टी बनिरहेको छ। धेरै जसो युवाहरूको पार्टी बनिरहेको छ। हाम्रो पार्टीको घोषणा छ कि हामी 50-50% महिलाहरू यी
स्थानीय कमिटीमा सङ्गठित गर्ने प्रण गरेका छौँ। पार्टी सदस्य र सङ्गठित सदस्य आवेदन गर्दा प्रत्येक वडाबाट 50-50% पार्टी सदस्य महिला पुरुषको बनाउनुपर्छ। यो पार्टी आजका सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्ने पार्टी हो। त्यसकारणले समावेशीकरणको अब्बल अभ्यास गर्नेछ। जुन समाजमा जातीय, क्षेत्रीय, लैङ्गिक वस्तुस्थिति जस्तो छ त्यसको समुच्च अनुहारदेखि वर्ष मुनिका मान्छेहरूलाई प्रत्येक कमिटीमा, केन्द्रीय कमिटीमा हामीले सङ्गठित गर्नुपर्छ भने 24 वर्ष मुनिका मान्छेलाई केन्द्रीय कमिटीभन्दा तलका सबै कमिटीमा सङ्गठित हुने वातावरण बनाउनुपर्छ। किनभने आजको जनसङ्ख्याको बनोट, त्यसको ऊर्जा, त्यसको सामर्थ्य र त्यसको लाभ, डेमोग्राफिक डिभिडेन्डको लाभांश प्राप्त गर्ने पार्टी हाम्रो पार्टी हो। त्यसकारण यो लाभांश प्राप्त गर्नलाई हामीले युवाहरूमा केन्द्रित पार्टी बनाउँदैछौँ, महिलाहरूमा केन्द्रित पार्टी बनाउँदैछौँ र मूलत यो पार्टीमा युवाहरूले नेतृत्व गर्ने अवस्था सिर्जना गर्दैछौँ। त्यसकारणले कमरेडहरूले वडा तहमा, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, तमाम विधानले तोकेका कमिटीहरूमा यस्तै प्रकृतिका सङ्गठन गर्ने र मान्छेहरूलाई सहभागी गराउने कुरा गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र हामी संयुक्त गठबन्धनको अभ्यासबाट गएका छौँ र आजको संविधानको, कानुनको व्यवस्थाले एउटै पार्टीले बहुमत ल्याउने हाम्रो निर्वाचन प्रणाली र त्यसका व्यवस्थाहरूले सुविधा दिँदैन। त्यही कारणले कुनै न कुनै गठबन्धनको आवश्यकता छ। लोकतन्त्रको लागि संयुक्त गठबन्धन, मोर्चा लगायतका अवधारणाहरूलाई हामीले राष्ट्रिय सम्मेलनको माध्यमबाट विचारको हिसाबले कङ्क्रिट डकुमेन्ट ल्याउनेछौँ। हाम्रो केन्द्रीय कमिटीले पूर्णता पाएको छ। केही दिनमा यसको अपानी आउनेछ। पोलिट ब्युरोले पूर्णता पाएको छ।